पार्टी छुट्टै कुरा हो पर परिवार छुट्टै कुरा हो परिवारमा त्यस्तो केही पनि छैन पार्टीको ग्रुपमा एकैजना विचारको व्यक्ति मात्र हुँदैन विभिन्न विचारका व्यक्तिहरू एउटा पार्टीमा जोडिनु भएको हुन्छ र आफ्नो आफ्नो विचार राख्दाखेरि चाहिँ फरक फरक मत पक्का पनि आउनु स्वाभाविक हो सबैले निर्वाचनलाई निकाल्न रिया गर्न सफल हुनुभएको थियो तर निर्वाचन आयोगले चाहिँ उहाँलाई स्वीकार गरेन अध्यक्षको रूपले यो घटनाक्रमलाई कसरी लिनुभएको छ यस्तो हो हामीले महाधिवेशन गरेर रेशमजीलाई रेशमजी पार्टीको संस्थापक हुनुहुन्छ उहाँले पार्टीलाई जन्म दिनुभयो जन्मदाता हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँ कार्यकारणबाट निस्किसकेपछि महाधिवेशन गरेर उहाँलाई सर्वसम्मत रूपले सबैले अध्यक्ष स्वीकारेको पनि हो र त्यस पश्चात पनि जुन निर्वाचन आयोगले चाहिँ आफ्नो दिनुभयो त्यसमा पनि रेशमजीले स्वीकारिसक्नुभएको छ किनभने विधि विधान कानुनभन्दा माथि कोही पनि हुँदैन र रेशमजीले पनि यो कुरालाई कानुनलाई स्वीकारेर चाहिँ जुन निर्वाचन आयोगले अस्वीकार गर्ने परिवार छुट्टै कुरा हो पार्टी भनेको छुट्टै कुरा हो जति पनि हामीलाई विश्वास गरेर पार्टीमा नागरिक मुक्ति पार्टीमा विश्वास गरेर मत दिनुभएको छ उहाँहरूको छुट्टै आफ्नो भावना छ पार्टीप्रति माया छ र परिवार फुट्दैन कुनै पनि म आफूसँगै नै छु नि उहाँले स्ट्याटस लेख्दाखेरि पनि मैले भनिहालेँ परिवार हो भने मैले कतिपटक सम्झाउने सम्झिनु भएन हिजोको दिनमा उहाँले पार्टीको ग्रुपमा हामी छलफल गरेका थियौँ पार्टीको कुरामा हाम्रो दुईजनाको मत छुट्टै छुट्टै भएको कुरा चाहिँ विवाह गरेको 25 वर्ष भइसकेको छ डिभोर्स हुने भएको भए परिवारमा एउटा श्रीमान श्रीमती बिच यतिका वर्षसम्म विभिन्न कारणले गर्दा ठाकठुकहरू भइ नै रहेको हुन्छ डिभोर्स हुने भए त्यही बेलामा भइसक्यो त्यस्तो होइन झगडा नै नाटकीय भन्ने हुँदैन मैले भनिहालेँ पार्टीगत रूपमा चाहिँ मनमुटा विचार नमिले किन उयो छैन भनेर बुझाएको अब उहाँ आफ्नै विचार छ मेरो आफ्नै विचार हो हुँदा हुँदै पनि